नमस्कार आदरणीय दर्शकबिन, युनिभर्सल टेलिभिजनको फरक प्रसङ्गमा स्वागत छ। म दामोदर भट्ट। हामी यस कार्यक्रममा फरक फरक क्षेत्रका अब्बल व्यक्तित्वहरूसँग अन्तर्क्रिया गर्ने गर्दछौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ गोर्खा जिल्लाको पहिलो सामुदायिक क्याम्पस द्रोबिसाह बहुमुखी क्याम्पसमा लामो समय प्राध्यापन साथै क्याम्पस प्रमुखको भूमिका निर्वाह गर्नुभएका दिलीप देवकोटा सर हामीसँग हुनुहुन्छ। उहाँ एक समाजसेवी साथै बुद्धिजीवी पनि हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ आजको यस बहसमा। स्वागत छ हजुरलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। तपाईँको पारिवारिक परिवेशबाट आजको कार्यक्रम अगाडि बढाउँ। मेरो पारिवारिक हिसाबले गर्दाखेरि म एउटा ग्रामीण क्षेत्र गोर्खाको ग्रामीण क्षेत्रमा कृषक परिवारबाट जन्मेको हुँ र मेरो बुवा इन्डियामा जागिर हुनुहुन्थ्यो, भारतमा जागिरी हुनुहुन्थ्यो र म बुवाको जागिरको क्रममै इन्डिया लामो समय बसेको हुनाले मेरो आमा बुवाभन्दा 20 वर्ष कान्छो हुनुहुन्छ र बुवाले त्यो परिवेशमा मेरो जन्म चाहिँ नै पछाडि हुँदा भयो र मेरो विशेषतः मेरो पारिवारिक पृष्ठ चाहिँ म जेठो छोरो हुँ। मभन्दा माथा दिदी हुनुहुन्थ्यो, दिदी चाँडै नै बिहा गरेर जानुभयो त्यो बेलाको चलनअनुसार 10-11-12 वर्षकैमा, अनि म 13-14 वर्षको हुँदाखेरि 14 वर्षको हुँदाखेरि मेरो बुवाको चाहिँ क्यान्सरबाट एक्सपायर भयो र म जेठो छोरो मेरो एउटा बहिनी र भाइहरूको त्यो लिएर मेरो आमा कलिलै उमेरमा विधवा हुनुभयो र उहाँको संरक्षणदेखि लिएर सबै कामहरू म मार्फत हुँदै गएँ र अनि एउटा ग्रामीण परिवारबाट कृषि परिवारबाट एउटा सङ्घर्ष गर्दै आजको अवस्थामा भाइ बहिनीदेखि मेरो दिदी परिवारलाई यो ठाउँमा आउने काउमा भाइ बहिनीहरूको पनि लगनशीलता, दिदीहरूको इमान्दारिता, आमाको एउटा असल नेतृत्व, आमाको असल गाइडलाइन्सको आधारले आज हामी जुन परिवेशमा आइपुगेका छौँ त्यो ठाउँबाट, यसलाई आफ्नै मैले मेरो इतिहास र मेरो अतीतलाई हेर्दा म गौरवै गर्छु र जुन ठाउँबाट उठेर यो ठाउँमा आइपुग्यो यसलाई मैले सन्तुष्टि नै रूपमा लिएको छु। मेरो पारिवारिक पृष्ठभूमि सानो उमेरमा नै हजुरले परिवारको प्रमुख भूमिकामा निर्वाह गर्दै यो अवस्थामा आइपुग्नु। तपाईँको अध्ययनको क्रम चाहिँ के कस्तो रह्यो? मेरो अध्ययन सामान्यतः गाउँकै विद्यालयमा सरकारी विद्यालयमा नै रहे र हाम्रो मावि चाहिँ हाम्रो हामीलाई गौरवको हाम्रो त्यो बेलाको अमरजय जनता मिडल स्कुल पाइयो, त्यही स्कुलबाट मैले एसएलसी पास गरेँ र त्यस पछाडि म अध्ययनको क्रममा दुईवटा कुरो भयो। मैले अध्ययनको क्रममा म मेरो त्यो बेलामा सबै रामपुर पढ्न जानुभयो मेरो साथीहरू, मेरा दाइहरू, मसँगका ब्याचका, र आमाले मलाई के भन्नुभयो, मेरो आमाको बुझाइ अब सानै नपढ्नु भएको, म भर्खर 17-18 वर्षको थिएँ एसएलसी गरेको, र आमाले के भन्नु भने अरू त्यो रामपुर गाउँको कलेजमा गएँ भनेर हुँदैन, त चाहिँ काठमाडौँ जा पढ्न भन्नुभयो आमाले। र म काठमाडौँ आएँ, इन्जिनियरिङ क्याम्पसमा एप्लिकेसन दिने म्याद के कारणले म ढिलो भएर छुटेछ, त्यस पछाडि मैले पब्लिक युथमा कमर्स पढेँ, पब्लिक युथमा सर्टिफिकेट र डिप्लोमा सकेपछि किर्तिपुरबाट एमकम एमबिए भन्ने थियो हाम्रो पालामा एमबिए भनेर त्यो एमबिए गरियो। यही क्रममा अनि पढाइका साथसाथै फेरि अब हाम्रो त्यो एरियामा एउटा सानै उमेरदेखि सङ्घर्षशील रहेको, बुवा चाँडै बित्नुभएको र एउटा सङ्घर्षशील व्यक्ति भएको र अनि त्यो पञ्चायती कालमा अनि त्यहाँ अलिकति ठुलापनाहरूले मेरो आमा मेरो पारिवारिकै पनि वरपरका र मेरो आमा हाम्रो बा नभएको हामी केटकेटी भएको, मेरो आमा सानै कलिलै उमेरमा विधवा हुनुभएको त्यही 32-33 वर्षकै उमेरमा, त्यो परिवेशमा हामीलाई हेप्नेहरू गर्दाखेरि म अलि विद्रोही स्वभावको भएर कसरी कसरी मलाई चेत नहुँदै 6-7 क्लासदेखि नै म कम्युनिस्टहरू र यी विशेषतः बाजुराज दाईको पछाडि लागेर रायश्वरहरू हुँदाहुँदै पनि बाजुराज दाईको पछाडि लागेर एउटा त्यो किसिमको कम्युनिस्ट मुभमेन्टमा म 6-7 क्लासदेखि नै लागेर आएर विद्यार्थी छँदाखेरि यहाँ काठमाडौँ पनि कम्युनिस्ट विद्यार्थी सङ्गठनमा कामहरू गर्ने र हाम्रो अध्ययनको क्रममा सर्टिफिकेट पढ्दादेखि नै मैले चाहिँ नि बिहान पढ्ने र दिउँसो जागिर खाने गरेर पुरै समय जागिर प्राइभेट अफिसहरूमा जागिर खाएर नै अध्ययन पुरा गरेको हो। हजुरको जुन गोर्खा जिल्लाको पहिलो सामुदायिक क्याम्पस द्रोबिसाह बहुमुखी क्याम्पसमा लामो समय अध्यापन गराउनु भयो प्राध्यापकको रूपमा, त्यसको सिलसिलामा अरू कुन कुन
शैक्षिक संस्थाहरूसँग जोडिनु हो? स्पेसल्ली अध्ययन गर्दाखेरि मैले प्राइभेट कार्पेट फ्याक्ट्रीहरूदेखि लिएर एउटा एउटा शान्ति माध्यमिकको त्यो कलेजको त्यो एउटा ऊ पनि लाइब्रेरियन पनि भएँ। सामान्य त त्यो बेला मैले महिनाको 85 रुपियाँ जागिर सुरु गरे हो पहिला। अनि कति वर्ष अगाडि यो सर्टिफिकेट पढ्दा भनेपछि होला यो धेरै वर्ष भयो होला। अब सर्टिफिकेटमा पढ्ने भनेको मैले 35-36, 37-38 त्यो बेला त्यस्तै थियो। त्यो 15-20-25 त्यही पनि पाउँथ्यो। त्यो 15-20 रुपियाँमा भनेपछि बाँकी चाहिँ खर्च चलाउनलाई हुन्थ्यो। अनि फेरि सेरिङमा बस्थ्यौँ हामी, सेरिङमा बस्थ्यौँ कोठामा दुई तिनजना बस्थ्यौँ। एउटैले भाडा तिर्न पर्दैन थियो, खानेकुरा हामी त्यस्तो खाँदैन थियौँ। 80 रुपियाँबाट कोठा भाडा तिरेर खाएर अनि बचेको घर पनि पठाउनुहुन्थ्यो? त्यसरी घरमा चाहिँ मैले पठाउनु पर्दैन थियो। मेरो घरमा चाहिँ मेरो कृषि बेस भएको, मेरो आमाले कृषि त्यो कृषिकै ऊबाट उपजबाट हामीलाई घरमा चाहिँ त्यस्तो समस्या थिएन। एउटा 2-4 मुरी धान बढी हुने त्यो धान बेचेर पनि आमाको गुजारा चल्ने, हामीलाई खानालाई चाहिँ गाउँमा राम्रो आम्दानी नै हुन्थ्यो। अब अलिक त्यो गाउँमा चाहिँ मेरो बा इन्डिया भएको बेलामा राम्रो राम्रो खेतहरू किन्नुभएको, अहिले त बाँझै छन् धेरै भए, त्यो औचित्य छैन। त्यो बेलामा चाहिँ अलि अर्काले गरिदिएको भएर पनि अध्ययन गरेर पनि खान पुग्ने हैसियतमा थियौँ हामी गाउँमा चाहिँ। हजुर, शैक्षिक क्षेत्रको साथसाथै हजुर विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा अनि विभिन्न विकास निर्माण कामहरूमा पनि जोडिनु भयो भन्ने सुनिन्छ। शैक्षिक क्षेत्रको पाटोसँगै हजुर कुन कुन क्षेत्रमा आबद्ध हुनुभयो? विशेष त सुरुमा अध्ययन गर्दा त म पोलिटिक्समै बढी लागेँ, राजनीतिमै बढी म लागेँ। र त्यो बेलामा सामाजिक क्षेत्रमा त्यही राजनीति नै समाज क्षेत्र सबै थोक त्यो भएर शिक्षा पढाइ र अनि जागिर, जागिर पढाइ र राजनीति। बेलुका हामी सधैँ त्रिचन्द्र क्याम्पसमा कन्ट्र्याक्ट हुन्थ्यो, त्यसमा जान्थ्यौँ, त्यो हाम्रो सङ्गठनिक सम्पर्क हुन्थ्यो। बिहान जुरुको उठेर क्याम्पस आइन्थ्यो, सङ्गठनको हिसाबमा खुलेरै सुरुवात दिनसँग नै सुरुवात दिनबाट नै कम्युनिस्ट आन्दोलनमा लाग्यो। त्रिचन्द्रमा घण्टाघर वरिपट्टि त्यो उसमा बस्थ्यौँ हामी, र अनि बिहान उठेर क्याम्पस आउनु पर्थ्यो, अनि गएर भात खाएर फेरि जागिर जान्थ्यो। जागिर सकेर सिधै घन्टामा जान्थ्यौँ, र बेलुका आएर पढ्ने कुराहरू चाहिँ कान्ट्राबाट फर्केर आएर खाना खाएर 11-12 बजी 12 बजीसम्म आफ्नो अध्ययनको कामहरू गरिन्थ्यो। र त्यसरी नै जीवन विद्यार्थी जीवनहरू बित्दै गए र विद्यार्थी जीवनकै सकिँदा नसकिँदै म द्रव्यसापमा क्याम्पस इन्ट्री गरेँ। सानै उमेरमा? सानै उमेर त मेरो भएकै थियो, किनभने म एसएलसी नै गाउँको विद्यार्थी 17-18 वर्ष भएको थियो होला म एसएलसी पास गर्दा। र अनि फेरि हाम्रो पालामा चाहिँ नि 2 वर्ष कोर्स सक्न 4 वर्ष लाग्थ्यो त्यो बेला। त्यो बेलामा प्रायः सर्टिफिकेट सक्न 4 वर्ष, डिप्लोमा सक्न 4 वर्ष, डिग्री सक्न 4 वर्ष यस्तो लाग्थ्यो। अहिले त्यो बेलामा के थियो भने हडतालहरू हुने यताउता हुने यस्तो अलिक चाँडो सकिँदैन थियो, क्या टियुका कलेजहरूमा त उनी हुँदैन थियो। अहिले पनि त प्रायः तोकेका बेला त सकिँदैन, तैपनि त्यो बेलामा अलि लामै समय लाग्थ्यो त्यसरी। तर म डिग्री पास नगर्दैमा द्रव्यसाप क्याम्पस पुगेको छु परिवेशले। हजुर, ए हजुर, भनेपछि त्यहाँ जोडिनु भयो करिब करिब 30 वर्ष, कति निकै लामो समय त्यहाँ अध्यापन गराउनु भयो? 30 वर्ष, ठ्याक्कै 30 वर्ष भएपछि हाम्रो त्यहाँको विधान हामीले नै बनाएको विधानमा के थियो भने 30 वर्ष सेवा अवधि 30 वर्ष पुगेपछि रिटायर हुने अथवा उमेर 60 वर्ष। प्राध्यापन निकै लामो समय गराउँदै गर्दा हजुरले चाहिँ त्यहाँ द्रव्य शाह बहुमुखी क्याम्पसको चाहिँ प्रमुख पनि भन्नुभयो, कति समय चलाउनु भयो प्रमुख? मैले एक टर्म 4 वर्ष मात्रै, 4 वर्ष। 4 वर्षमा कस्तो चेन्ज हुनै पर्छ, त्यहाँको सिस्टम कस्तो छ? होइन, त्यो सञ्चालक समितिले प्रत्येक 4 वर्षमा विधान त चेन्ज हुनुपर्छ, अनि अर्को टर्ममा फेरि सञ्चालक समितिले नियुक्ति लियो। अब मेरो पनि आफ्नो इन्ट्रेस्ट होइन, जति नै पाउँछ त्यो सञ्चालक समितिले रि गर्दै जाने हो। हजुरको कार्यकालमा भनौँ प्रमुख कलेज प्रमुख भएर काम गर्दै गर्दा केही गरिएका नयाँ राम्रा त्यस्ता कामहरू कुनै गर्न सकेका कामहरू कुनै? होइन, यो हाम्रो मैले म क्याम्पस प्रमुख हुनुभन्दा अगाडि हाम्रो त्यहाँ हाम्रो शिक्षक कर्मचारीहरूको लागि खासै त्यो विधानहरू त्यति थिएन, र मैले त्यो उपदान पाउने विधान म क्याम्पस भएको बेलामा उपदानको सिस्टमै थिएन। हजुर जब प्रमुख भएर मैले रिटायर अनि उपदानको र अनि त्यो उपदान बनाउने क्रममा हामी फेरि पब्लिक क्याम्पस फिनान्सियल्ली त एकदम कमजोर भएको हुनाले त्यसलाई फेरि सिस्टम नि लाने र कम भार पनि पर्ने गरेर
अब यो लागू भएका मितिदेखि मात्रै उपदान कौरनी भनेर हामीले मभन्दा पहिला रिटायर हुने सरहरूले पाउँदै पाउनु भएन, मैले पनि दुई चार वर्षको मात्रै पाएँ, अब भर्खर भर्ना हुनेहरूले चाहिँ पुरै समयको पाउनु त्यो त्यो काम चाहिँ मैले क्याम्पसमा त्यो एउटा काम गरेँ। अरू क्युएहरू क्याम्पसलाई क्युएमा लानेको कामहरूलाई चाहिँ बढी उ गरियो, मैले क्याम्पस छोडेपछि क्युए पास भयो त्यसको लागि पूर्वाधारहरू तयार पारियो, यी चिजहरू चाहिँ सामान्यत तिनै कामहरू निकै नै राम्रो गर्नु, अरू अरू त नियमित काम त छँदै थियो। त्यहाँको शिक्षण जुन पेसालाई चाहिँ अलिकति आकर्षक बनाइदिनु हजुर निकै राम्रो कुरा। र नेपालको जुन शिक्षा नीति छ यसमा जुन विद्यालय स्तरीयदेखि विश्वविद्यालय स्तरको यो जुन शिक्षा नीतिमा हजुर कतिको सन्तुष्ट हुनुहुन्छ? अब नेपालको नीतिले भन्दा पनि कार्यान्वयनको प्रक्रिया र काम गर्ने नेतृत्वमा भर पर्ने चिजहरू रहेछ नि। हिजो पञ्चायतकालमा हामीले पञ्चायतकालमा ऊ भएन सबै थोक राम्रो भएन भनेर हामी एउटा कम्युनिस्ट भनेर जनयुद्धसम्म होमिनी काममा सहयोग गरियो, हामी जनयुद्धमा चाहिँ गएनौँ, हामी भूमिगत गएनौँ, तथापि सहयोग गर्ने कामहरू गरियो। साँच्चै त्यो चिजले व्यवस्थाले भन्दा पनि काम गर्ने शैली र नेतृत्वको ऊ रहेछ भन्ने लाग्छ मलाई चाहिँ। अनि त्यो नीति भन्दा पनि त्यहाँ तौरो काम गर्ने नीतिले त एउटा प्रभाव त पार्छ, तथापि पनि यो चिजहरू चाहिँ के हुँदो रहेछ भने एउटा नेतृत्व र त्यसले त्यो चिजहरूलाई इम्प्लिमेन्टेसन गर्ने चिजहरूमा चाहिँ गाह्रो हुँदो रहेछ। हाम्रो यहाँ नेतृत्व चाहिँ भ्रष्ट बन्यो नेपालको केसमा, त्यो जुन पोलिटिकल नेतृत्वहरू चाहिँ नि अहिले मोस्टली चाहिँ केही इमान्दारहरू होलान्, ती इमान्दार नेतृत्वहरूलाई चित्त दुख्ला स्वाभाविक होला, तथापि उनीहरू ओझेलमा परे र जो पावरमा पुग्छ पावरमा पुगेकोहरू चाहिँ प्राय भ्रष्ट र एउटा कमिसन खोरमा जुट्ने र अनि त्यसलाई उ गर्ने। र हामीले हिजो मैले दुईवटाको संकल्प गरेँ, म द्रव्यशा भौमिक क्याम्पसमा पढाउँदा पढाउँदै सम्भावना हुँदा पनि हामीले एउटा पब्लिक प्राइभेट स्कुलमा प्राय शिक्षामा निजीकरण गर्नु हुँदैन, अर्को एनजिओहरूमा काम गर्नुहुन्न, यी दुइटै काम हामीले गर्यौँ, हामी त्यसमा लागेनौँ। किनभने द्रव्यशा भौमिक क्याम्पस टिचर भएर मैले केही समय अगाडि बोर्डिङहरू गोर्खामा खोलेको नेतृत्व गरेर हाम्रो टिमले खोलेको भए हामी राम्रै अर्निङ गर्थ्यौँ, र हामी सहकारीबाट चाहिँ खोल्नुहुन्छ भन्ने भयो। ओल्ड क्यापिटल खोल्दा फेरि म पनि इन्भल्भ थियो, हाम्रो लेखना सरहरू पनि हुनुहुन्थ्यो, हामीले त्यसलाई चाहिँ सहकारीको रूपमा एक्सेप्ट गरियो, र पछाडि हामी अल्पमतमा पऱ्यौँ र जब कम्पनीको रूपमा दर्ता हुने भयो हामीले यसरी झिक्यौँ, हामी त्यहाँ रहेनौँ। त्यसले गर्दा यो शिक्षामा निजीकरण भएपछि हाम्रो देशको शैक्षिक गुणस्तरहरू बिग्रेका हुन्, लिटिल स्कुलहरू गोर्खाको शैक्षिक स्तर हिजोको दिनमा बहुत राम्रो थियो, जब निजीकरणको कुराहरू आयो मलाई एउटा अहिले यहाँनिर शैक्षिक क्षेत्रको कुरा गर्दाखेरि एउटा स्मरण आयो, म हामी द्रव्यशा बाबामा पढाउँदै गर्दा शक्ति स्कुलमै अङ्ग्रेजी पढाउने किहन राणा भन्ने सर हुनुहुन्थ्यो, उहाँ किहन राणा भन्ने सरले ट्युसन नपढाउने तर पैसा लिएर नपढाउने कोचिङ चाहिँ गर्ने विद्यार्थीलाई गर्नुहुन्थ्यो, उहाँले पैसा लिएर प्रायः पढाउनु भएन। र अनि हामीलाई शक्तिका विद्यार्थी पाँच सातजना त्यो बेलामा चाहिँ शक्तिका विद्यार्थी त्यो बेलामा फेरि हामीले पखरभर सुरु क्याम्पस गरेर अहिले त्यस्तो छैन, इङ्ग्लिसमै फेल भएर विद्यार्थी धेरै फेल हुन्थे त्यो बेलामा, र अनि शक्तिको विद्यार्थी भर्ना भयो चार पाँचजना भने लो किन राणा सरको प्रडक्ट आयो यो वर्ष इङ्ग्लिसमा चाहिँ निल हुँदैन भनेर हामी त्यस्तो गफ गर्थ्यौँ उसमा बसेर। जब पछाडि चाहिँ नि एउटा टिचरले एउटा विद्यार्थीलाई पैसामा पढाउन थालेर विद्यार्थीको निर्देशन अनुसार विद्यार्थीले फी तिरेर उसले पढाउने कुराहरू गर्न थालियो नि, निजीकरणका कुराहरू आयो नि, निजी कुराहरू यो हुन थालेपछि शैक्षिक गुणस्तरहरू बिग्रिन थाल्यो। एउटा विद्यार्थीले पैसा तिरेर टिचर किन्ने, टिचर उसको इन्ट्रेस्टमा चल्नुपर्ने, र नि क्लासमा पढाउने कुराहरू राम्रै पढाउँदा पढाउँदै पनि उत्तापट्टि गएर त्यो विद्यार्थी मेरो विद्यार्थी हो मेरो ट्युसनको विद्यार्थी हो भन्ने साइकोलोजीले गर्दाखेरि स्कुलका गुणस्तरहरू घट्दै गएर अनि त्यहाँदेखि फेरि बोर्डिङ र सरकारी स्कुल भएर अनि यो फेसनको रूपमा बोर्डिङ आएर यहाँ चिजहरू भए। र एउटा चिज चाहिँ के हो भने निजी स्कुलहरूको अहिलेको राज्यले पनि यो चिजहरू नीतिमा के ल्याउन कोसिस गरेका छ मलाई विश्वास छैन यो पास हुन्छ यो इम्प्लिमेन्टेसन हुन्छ, किनभने यो राजनीति नेताहरू चाहिँ एउटा भित्र आत्मबल छ छैन, आत्मबल निकाल्यो भने तग्छ कि तग्दैन त्यो उनीहरूको समस्या होला, बुझेर पनि त्यो बुझ बचाउनु परेको छ। तर अहिले ल्याएको छ नि जुन बोर्डिङ अथवा प्राइभेट स्कुलहरूलाई ट्रस्टमा लाने भन्न खोजिया छ नि, यो चिजहरू भिजन गर्न सक्यो र यो एउटा
यसलाई टुङ्गोमा पुर्याउन सक्यो भने यो राम्रै हो तर एउटा अहिलेको नेतृत्वहरूले हामीले यसो गर्न चाहेको थियौँ हामीलाई काम गर्न दिएनन् भनेर भोलि बाँच्ने बाटो बनाउने चलन जुन पोलिटिसियनहरूको छ यो चाहिँ त्यति मलाई यो गर्छ गर्नलाई भने आउन् भन्ने नै लाग्दैन गर्नलाई भन्ने नै लाग्दैन तथापि यो जे चिज लिएर आएको छ नि सैद्धान्तिक रूपमा चाहिँ ठिकै छ ठिकै छ नेपालको जुन विद्यालय स्तरीयदेखि विश्वविद्यालय स्तरीयसम्म शैक्षिक सुधार गर्न के कस्ता कदमहरू चाल्नु पर्ला ए अब अघि मैले अघि नै त्यसैमा कुरा आयो करिब करिब चिज हो त अब एउटा पोलिटिकल लिडिङ गर्ने र राज्य सञ्चालन गर्ने मा एउटा हुनुपर्छ हाम्रो देशमा चाहिँ हिजो पञ्चायतकालमा विद्यार्थीमा राजनीति गर्नुपर्छ एउटा व्यवस्था एटोक्राटिक व्यवस्था भयो जानीय व्यवस्था भयो एउटा पारिवारिक व्यवस्था भयो गणतन्त्र प्रजातन्त्र यी चिजहरू चाहिँ मिनिमम चाहिन्छ भन्ने चिजमा हामी पनि लाग्यौँ विद्यार्थीले राजनीति गऱ्यौँ हामीले पनि गऱ्यौँ तथापि अब अहिलेको परिवेशमा सबै थोक राजनीति रूपले आइसकेको बेलामा यो बढी पोलिटिसियन एउटा विद्यालय व्यवस्थापनको समिति हेडमास्टर छान्ने बेलामा लुछाछुडी राजनीति रूपले अडाउने र कुनै पोलिटिकल पार्टीको क्याडर्स नपाउँदै हेडमास्टर जाने त्यो स्कुललाई नियुक्ति नपाउने त्यो स्कुलबाट टाढा सर्व हुनुपर्ने देखि यी कल्चरहरू जुन बनेका छन् नि डटिक पोलिटिक्सको कल्चरहरू यो टियुदेखि सबै ठाउँमा टियुमा पनि त्यही छ सबै टियुमा पनि त्यही छ राजनीति नै नियुक्ति छ सटासट भागभन्डाको नियुक्ति छ अझ यहाँ त झन् अब यो चिजले गर्दाखेरि यी चिजहरू नभएर हाम्रा राम्रा मान्छेलाई राम्रो ठाउँमा लाने र हाम्रा मान् हाम्रालाई राम्रो ठाउँमा नभएर राम्रालाई राम्रो ठाउँमा लाने र राम्ररी काम गर्न दिने इन्भाइरोमेन्ट भयो भने अगाडि जान्छ अब त्यो प्राइभेट र उसको बिचमा पनि एउटा दूरी घट्दै जान्छ त्यसमा सरकारीहरू राम्रो भए नन पोलिटिकल भए एउटा इनर्जेटिक र एउटा इमान्दार र एउटा क्यापेबल मान्छेले सम्हालेर लग्यो भने त्यसको स्तर बढेर जान्छ प्राइभेटको त्यसै स्थिति घटेर जान्छ अब यो भन्नका लागि मात्रै प्राइभेटलाई सहकारीकरण गर्छु अथवा ट्रस्टमा लान्छु यी चिजहरू गरेर भन्नलाई एउटा लिनलाई गरेर गफ गरेर मात्रै काम छैन यसको हजुर हजुर एउटा सचेत नागरिकको हिसाबमा भन्नुहोस् हालको नेपालको राजनीतिक परिवेशलाई कसरी नियालिनु भएको छ अघि शैक्षिक क्षेत्रमा नै यो चिजहरू राजनीतिक परिवेश नेपालको त अहिले एकदम करप्टेड राजनीति हजुर राजनीति सर्लकै करप्टेड राजनीति छ यसमा चाहिँ नि प्रत्येक नियुक्तिमा पोलिटिसियनहरूलाई पैसा बुझाउनु पर्ने हुन्छ र राम्रो मान्छे राम्रो ठाउँ बस्न पाउँदैन र चुनावी परिपाटीमा पनि पैसा नहुनेले चुनाव नजित्ने चुनाव जित्दादेखि पैसा खर्च गर्ने र तस्कर हरूसँग र अनि एउटा माफियाहरूसँग सम्पर्क गरेर आफू एउटा पोलिटिक्स जोगाएर बस्नुपर्ने र अनि एउटा यो चिजले चाहिँ अनि जुन जुन पार्टीको मान्छे भए पनि त्यो तस्कर र एउटा लगानी गर्न सक्ने र विदे र बाहिरी एउटा तत्त्वहरू जोसँग इकोनोमिक फिनान्सियल स्ट्रङनेस छ तिनीहरूको मातहतमा ती माथिका मान्छेहरूलाई चाहिँ नि पार्टी भेरे भए पनि एउटै पोइन्टबाट चलाएर सबैलाई एउटा उसमा लाने र अन्तर्राष्ट्रिय स्तरको हस्तक्षेप र त्यसले गर्दाखेरि गर्न खोजेर पनि केही गर्न नसक्ने मान्छेहरू कोही इमान्दार मान्छेहरूले गर्न चाह्यो भने गर्न नपाउने र गर्न नसक्ने परिवेश चाहिँ यहाँ छ एउटा अन्तर्राष्ट्रिय र अर्को चाहिँ आन्तरिक र अर्को चाहिँ नेताहरूको इन्टरनल्ली भएको आफूमा भएको करप्टेड जुन प्रवृत्ति यी तिनवटा एउटा सबभन्दा आफूमा भएको करप्टेड प्रवृत्ति छोड्न सकेर एउटा त्यागीको राजनीति गर्न सकेको भए हुँदै चाहिँ यसले अन्तर्राष्ट्रले र अरू माफियाहरूले खासै गर्न सक्दैन थियो तर उनीहरू भित्र नै एउटा करप्टेड मनस्थिति उब्जिएर आउने हिजो जनयुद्ध लडेर आएका मात्र त्यो चिज आयो आयो अब अरूको त कुरै गर्न परेन हिजो जनयुद्ध हातमा लिएर त्यो एउटा उसमा गरेर आफ्नो पार्टी सबै सम्पत्तिहरू पार्टीकरण गरेर आएकाको त अहिले यत्रो सम्पत्ति भयो यत्रो हैसियत भयो यत्रा महल बने यत्रा उसमा पुगे भनेपछि हिजोदेखि त्यो एउटा पुँजीवादी राजनीति नै गरेर आगाहरूको त कुरो गर्नै परेन यिनै मुख्यत यहाँनिर नै बिग्रिया छ अरू राजनीति भने त त्यो इम्प्लिमेन्ट त्यही राम्रो मान्छेले यही व्यवस्थाभित्र नै राम्रो काम गरे हेर्ने होइन यही यही सिस्टममा यही कानुनभित्र पनि त राम्रो काम गरे हेर्ने राम्रा तर राम्रो हुने हो नि व्यवस्थाले मात्र होइन नि कम्युनिस्ट कम्युनिस्ट शब्दले त हुने होइन नि त हामी कम्युनिस्ट भनेका छौँ कम्युनिस्टको आचरण तर आचरण कम्युनिस्टको भयो भने शिक्षा स्वास्थ्य त अमेरिकामा
शिक्षा स्वास्थ्य र जागिरको ग्यारेन्टी त छ नि, त्यहाँ कम्युनिस्ट होइन नि, हामीले भने यहाँ आसपासका पास भने पनि कम्युनिस्टले, त्यो त अमेरिकामा छ नि, तर त्यहाँ कम्युनिस्ट हुनु परेन नि, अर्कै व्यवस्थामा नै हुन सक्दो रहेछ नि त। त्यसबाट जुन कम्युनिस्ट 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 शब्द छ नि, शब्दले हुँदो रहन्छ भन्ने कोही कोही लिडरहरूले भन्न थाले नि, शब्दले होइन व्यवहारले लैजाऊ र त्यो चाहिँ नि एउटा परिवेशमा लैजाऊ भन्ने चिजहरू चाहिँ, यो चिज कता कता ठिकै हो कि? हामी चाहिँ हिजोदेखि कम्युनिस्टको घोक्यौँ घोक्यौँ घोक्यौँ, अहिले आएपछि जनयुद्ध पछाडि ओभरग्राउन्ड र पार्टी आएपछि अनि यहाँको नेताहरूको जुन प्रवृत्ति देखेर हामीलाई फ्रस्ट्रेट भएर हामी राजनीतिबाट बाहिर बस्यौँ। सुरुवातीमा कम्युनिस्ट राजनीतिसँग धेरै नजिक रहनुभयो, विद्यार्थी राजनीति पनि जोडिनु भयो कम्युनिस्टको, हजुर, राजनीतिमा हालको कुन राजनीतिक दलमा कुन सिद्धान्त कुन विचारमा आबद्ध हुनुहुन्छ? राजनीति दलको हिसाब किताबले म अहिले कुनै पनि राजनीति दलमा छैन, पन्ध्र वर्षदेखि, विगत पन्ध्र वर्षदेखि। के कारणले गर्दा यसरी भन्नेले मलाई काङ्ग्रेसहरूले कम्युनिस्ट भन्छन्, कम्युनिस्टहरूले काङ्ग्रेस भन्छन्, उसले अझ घर एउटै गाउँ पा नगरपालिकाभित्र भएर बाबुराउको मान्छे भन्छन् माओवादीहरूले। अब यसो जसले चाहिँ भने नि, म पार्टीगत रूपमा चाहिँ कसैसँग पनि सम्बन्ध छ मेरो अहिलेसम्म, अहिले सम्बन्ध छैन, म बुद्धिजीवी फ्रन्टमा पनि छैन, कुनै पनि फ्रन्टमा फर्मल्ली पार्टीको कुनै पनि सम्बन्ध, तर म कम्युनिस्ट हुँ, कम्युनिस्ट वामपन्थी हुँ भन्न चाहिँ मलाई अझै पनि हिचकिचावट छैन। वितृष्णा त एकदमै के हो भने, पोलिटिक्समा राजनीतिमा जुन हिजो हामीले दुःख पाएर राजनीति गरेर ज्यान हत्केलाएर बसेर हामी एउटा उसमा थुनिएर बसेर दुःख पाएर जति गरेर राजनीति गरियो, हिजो साँच्चै भन्यो भने अपर्चुनिस्ट राजनीति गरेको भए, हिजो म पञ्चायत कालको थिएँ, रायेश्वरको घरमा नजिक थियो, रायेश्वरसँग त एकदम राम्रो थियो, जान जान्थ्यो, बुढाले भनेअनुसार चलेर खाने, अनि त्यस पछाडि अनि पछाडि अलि पछाडि रायेश्वर पञ्चायत गएपछि एमाले हुने, वाजपेयी दाईसँगसँग एमाले हुने, एमाले अनि माओवादी ओभरग्राउन्ड आएपछि माओवादी हुने, गर्दा त सधैँ चयनका चयन हुने रहेछ नि, सधैँ राजा भइने रहेछ नि, अहिले पनि माओवादी भइरहनु भइरहेको हुन्थ्यो, एमाले माओवादी हुन्थ्यो, अब यो चिज गर्न सकेको भयो हुने रहेछ। तर हामी एउटा साँच्चै इमान्दार वाजपेयी दाई रायेश्वर कहाँ जाने आउने बस्ने खाने भयो, तर उनको उनको पछि लागिएन हिजो पञ्चायतकालमा। वाजपेयी दाई एमालेमा जानुभयो, वाजपेयी दाईसँग हामी हिँडेनौँ, एउटा जनयुद्धको कुरा आयो त्यो बेला पार्टीलाई आफ्नो ठाउँबाट त्यो गोर्खा सदरमुकाममा बसेर पार्टी क्याडरहरूलाई सेल्टर दिएर, भूमिगतका साथीहरूलाई सेल्टर दिएर हामी बस्यौँ। अहिलेभन्दा के फरक पर्छ र, त्यो हरि अधिकारी अहिलेका सांसद उनी त्यो पेट्रोल पम्पमा बम पड्केर दुईवटा पुलिस मर्दाखेरि सात दिन अगाडिदेखि मेरो घर बस्थे, हजुर, अब यी चिजहरू मेरो घर नजिकै छ त्यो पेट्रोल पम्पबाट, तथापि ती चिजहरूलाई हामीले ब्यालेन्स गरेर बाहिर हामी नदेखेर भित्र सहयोग गरेर जुन चिजले एउटा मिलाएर बसियो, हजुर, यो चिजहरूलाई तथापि, अनि पछि ओभरग्राउन्ड आएपछि हाम्रो नेताहरूको शैली फेरिए साँच्चै भन्यो भने म फ्रस्ट्रेट भएको के हो भने, हामीले हामी त्यो बेला पार्टीमा नजिकै थियौँ, त्यो बेलाको पार्टीको जिल्ला कमिटीसँग हाम्रो टसल केमा भयो भने, हामीले ओआइसिएललाई त्यो लक्ष्मी बजारको होटल कब्जा गरेर राख्ने भन्ने कुरोमा हाम्रो विमति भयो, हामीले त्यसमा चाहिँ नि त्यो त्यो च गलत हुन्छ, ओआइसिएललाई यसरी राख्दैन, गोर्खा जिल्लामा एउटा सुरु गरौँ, काम के सुरु गरौँ भने, गोर्खा जिल्लामा कम्युन बेस कृषि उत्पादन सुरु गरौँ, त्यसको लागि बरु म जाहिर छोड्नुपर्छ नि, म तयार छु, म म्यानेजमेन्ट गर्छु, सहरिया बुद्धिजीवीहरूसँग हामी सेयर कलेक्सन गर्छौँ, राज्यबाट पनि केही आउन सक्छ अनुदानको रूपमा, र अनि अन्य बाहिर बाहिर एनजिओ एनजिओहरूबाट नि लिन सकिन्छ, र अनि एउटा हिजो हामीलाई जनयुद्धमा बन्दुक बिसाएर भात खाएर हिँडेको घरको काङ्ग्रेस एमालेलाई अध्यक्ष बनाएर सहकारी गठन गरौँ, तर बहुमत हाम्रो बनाऊ, र अनि वाइसिएललाई एउटा गाममा कम्तीमा चाहिँ 5-10 वाइसिएल राखेर उत्पादनसँग एक गाम एक उत्पादनमा जोडौँ, र यो अनि त्यसरी वाइसिएल पाल्नुपर्छ, यसरी होटेलमा राखेर पाल्नु हुँदैन भन्ने चिज हामीले गर्दाखेरि, त्यो चाहिँ बुद्धिजीवी गुरुहरू राज्य, अब हामी यसरी गएर ठ्याक्क राज्यमा सत्ता कब्जा गर्छौँ, सत्ता गरेपछि हामी आउँछौँ भन्ने चिज भयो उहाँहरूको, उहाँ होइन उहाँहरूको त्यो चिज भयो, तर उहाँहरूले चाहेर सत्ता र कब्जा धन्दा नै गरे भन धन्दा बहुमतको प्रचण्ड प्रधानमन्त्री भए पहिलोपल्ट ओभरग्राउन्ड आउँदा, तथापि त्यो अब
के मिलाउन सकेन राष्ट्र अन्तर्राष्ट्र कता कताडी के भयो के अरे सिएनसी काण्डमा उनीहरू फुदिए र गर्न सकेनन् यो चिजहरू गर्न सकेनन् नै भन्छु म गर्न नसके पनि एउटा जनताको पक्षमा भएर रहेको भए हुन्थ्यो तर गर्न सकिएन तर त्यहाँ गर्न सकिएन भनेर फर्केर आएर जनस्तरमा गएको भए हुन्थ्यो त्यो आँट गर्न सकेनन् कृपावाद नातावाद र कमाएर खाने र आफू चाहिँ बढ्ने जनतालाई छोडिदिने काम भएर हामी भ्रष्टेड भयो हजुर जुन सेवा निवृत्त भएपछिको दिनचर्या के कसो गरेर बितिराखेका छन् त हिजो आज अब म सेवानिवृत्त भएपछि मेरो गोर्खा बसाई छोडेर म अहिले काठमाडौँ बस्न थालेँ हजुर मेरो पारिवारिक उसले छोराछोरी नाति नातिना अब सबै एकैठाउँ बस्ने भन्ने भयो हजुर र मैले यहाँ चाहिँ स्पेसल्ली समाजसेवा नै मेरो हुन्छ हामी दुई चार पैसा गोदामा भयो भने मेरो पेन्सिन आउने जागिर रहेन पेन्सिन आउँदैन मेरो कमाइ खासै छैन अहिले तथापि दुई चार पैसा गोदाको पैसा खर्च गरेर हामी हेड्स नेपाल भन्ने एउटा संस्था छ त्यो संस्था मार्फत जन सेवा नै गरिरहेका छौँ राजनीति मैले खासै मलाई अहिले इन्ट्रेस्ट छैन तर म राजनीति सबै बुझ्छु र विश्लेषण चाहिँ गर्छु विश्लेषण गर्छु बुझ्छु राम्रोलाई राम्रो भन्छु नराम्रोलाई नराम्रो भन्छु राम्रो जुन पार्टी यो पार्टी ऊ पार्टीसँग मलाई मलाई मतलब छैन तर राजनीति विश्लेषण चाहिँ गर्न सक्छु र यो ठिक हो यो गलत हो भन्ने कुरो मलाई चाहिँ छुट्याउन सक्छु भन्ने मलाई लाग्छ मैले पनि कति बुझेको छु थाहा छैन तथापि हामी चाहिँ अहिले चाहिँ समाजसेवी रूपमै काम गरेका छौँ त्यसमा समाजसेवा नै हाम्रो मुख्य लक्ष्य हुन्छ अहिले जुन द्रव्य शाह बहुमुखी क्याम्पसमा लामो समय अध्यापन गराउनु भयो प्राध्यापकको रूपमा त्यो बिचमा आएका कठिनाई बाधाहरू कुनै सम्झन चाहनुहुन्छ हामीलाई सेयर गर्न चाहनुहुन्छ मजाले सेयर गर्नु होइन कठिनाई बाधा भने त म द्रव्य शाह बहुमुखी क्याम्पसमै मेरो इन्ट्री नै एउटा अलिक घटना छ हजुर जब 46 सालको जन आन्दोलन भयो क्याम्पसहरू सबै बन्द भए हजुर त्यो बेलामा क्याफ्टेरियामा भात खान्थ्यौँ हामी क्याफ्टेरिया बन्द भयो भात खाने ठाउँ भएन हजुर होस्टेलमा बसिन्थ्यो होस्टेल बन्द भयो अनि म आन्दोलनमा भागिन्थ्यो मलाई त्यो बेला सामान्य ज्वरो आयो बिरामी भएँ बिरामी भएपछि अब यो ज्वरो नि आयो म आन्दोलनमा पनि जान सक्दिनँ भात खाने ठाउँ नि छैन भनेर म घर गएँ गाउँमा घर गए दुध भात खान पाइन्छ भैँसी पाल्नु आ दुध भात खान पाइन्छ भनेर म घर गएँ म घर आज पुगेँ भोलिपल्ट 4 बजे म कहाँ सिभिल ड्रेसका प्रहरीहरू आएर मलाई तपाईँलाई हाम्रो असै साहब त्यो बेला हाम्रो पाण्डुडारमा ठाटीभरिमा असै हुन्थ्यो असै साहबले बोलाउनु भएको छ भन्नु म बिरामी छु भोलि आउँछ भनिदिनु होइन भने मैले होइन तपाईँलाई त लिएरै आउनु भन्नु हा भनेर भन्नुभयो होइन म भोलि आउँछु नि त किन अहिले 4-5 बजे है राति किन जाने म भाग्दिनँ भने मैले अनि होइन तपाईँ त अहिले जाने भन्नु हा भनेर भने अनि त्यहाँ 4-5 जना ड्रेसका पनि प्रहरी आएर समातेर लिएर गयो अनि बेलुका त्यहाँ बस्यो अनि भोलिपल्ट गोर्खा बजार राति नै 3 बजे राति गोर्खा बजार चलान गर्ने भने सित्ता लिएर जाम भने आइयो 35-35 दिन त्यहाँ बसेपछि अनि हिरासत जाने भयो हिरासतबाट उसमा गइयो जेल गइयो बिरामी सामान्य ज्वरो आएको थियो त्यहाँ बस्दा रेस्ट गरेर बिसेक भयो भने अब त 32 दिन जति त हिरासतमै बस्यो अलिअलि ऊ भयो अनि बिसेक नि भयो अनि त्यहाँ चाहिँ भएन काठमाडौँमा म विद्यार्थी आन्दोलनमा पहिला त 7 राष्ट्रिय सम्मेलनको लेख्दाखेरि गर्दा चाहिँ धेरै पिटाइ भएको हनुमान ढोकामा तर त्यहाँ चाहिँ गोर्खामा चाहिँ मलाई पिटाइ भएन पिटाइ भएन त्यो बेलामा ऋषि कट्टेल सर हुनुहुन्थ्यो हामीसँग नेभीसँगका दुईवटा विद्यार्थीहरू थिए अखिलको अर्को विद्यार्थी हामी 4-5 जना थियौँ र ऋषि कट्टेल सर चाहिँ 4500 रुपियाँ धारोटी राखेर निस्किनुभयो अनि अर्को त्यो एउटा केटा पनि हाम्रो कट्टेल लडाएको थियो उनी पनि निस्किनुभयो अनि म र 2 जना नेभीसँग केटाहरूलाई चाहिँ हामी चाहिँ विद्यार्थी किन पैसा राखेर निस्किने भन्ने एउटा स्पिड त्यो पसिएर जेल गयो जेल गएको 4-5 दिन पछाडि म नारायण सर क्याम्पस चिफ हुनुहुन्थ्यो मैले आदर्श मान्छु उहाँलाई एकदम उहाँ जानुभयो म कहाँ मलाई भेट्न जानुभयो मैले चिन्थेँ मान्छे म नारायण सर भन्ने त्यति सम्बन्ध थिएन अनि उहाँले के भन्नुभयो भने बाबु दिल्ली बाबु तिमीलाई हामी म जमानी बसेर झिक्छु तर द्रव्यशाह क्याम्पसमा पढाइदिनुपर्छ भन्नुभयो भने मैले त्यत्तिकै फर्केर आउनुभयो अनि त्यसको 2 दिनपछि मेरो आमा आउनुभयो आमा आएर रुँदै के भन्नुभयो भने तँलाई जाहिर खाने जेलबाट झिकेर जाहिर दिन्छु भन्दा पनि मान्दैन श्री भनेर रुनुभयो मैले अनि मान्छु भने आमाले रोएपछि अनि त्यस पछाडि मोहन सरलाई खबर गरेर लगाएँ त्यहीँको जेलको पिउनलाई मोहन सरलाई बोलाइदिनुहोस् भनेर भने मोहन सर आउनुभयो सर तपाईँले भने सबै थोक मान्छु भने मैले ल हुन्छ त्यसो भए भोलि म आउँछु भन्नुभयो अनि भोलिपल्ट आउनुभयो र
चेलबाटी गरेर सिडिओ काम गयो हामी मोहन सर म हामी अनि शिव सर पनि हुनुहुन्थ्यो शिव सर सहित गएपछि अनि सिडिओले प्रत्येक शुक्रबार म कहाँ ऊ नि त्रपेसामा पढाउ नि तपाईँलाई हामी तारिका छोड्छौँ भन्नुभयो शुक्रबार सधैँ आउनु कहाँ सहिन्छ सहिँदैन भरे जेलै जान्छु भने अनि त्यहाँदेखि होइन अब त्यो कुरो अनि मोहन सरले चाहिँ के भन्थ्यो नि शुक्रबार तपाईँहरूमा आउने हो तपाईँलाई एक्लै पठाउनु हो तपाईँहरूमा सँगै आउँला भनेर भन्नुभयो अनि मोहन सरले त्यसो भनेपछि ठिकै आउने गफार नि चिया खानु जाइन्थ्यो अरे सिडिओ साहबसँग के पिर भयो भन्नुभयो मोहन सरले अनि म बोलिनँ नबोलेपछि अन्त कहाँ त सही गर्नु भनेर निस्केर गइयो अनि त्यस पछाडि मोहन सरले मेरो घर कहाँ बस्नु भन्नुभयो उहीँ घर बस्यो भोलिपल्ट चाहिँ पवन सर कहाँ बस्यो र अनि पवन सर कहाँ बसेपछि चाहिँ मलाई मोहन सरलाई मैले के भने सर यो म एकदम गलित छु अहिले असारमा बिदा नै हुन्थ्यो कलेजहरू अहिले पढाइ छैन म साउनबाट पढाउन आउँछु भाग्दिनँ सर सरको जिम्मा भएछु म घर जान्छु अलिक तङ्गेर खेत पनि रोप्छु भने हुन्छ भन्नुभयो तर सिडिओ कहाँ जानुपर्छ है भनेर भन्नु हुन्छ भन्यो सिडिओ कहाँ गयो यस्तो यस्तो भयो भाग्यो भने म जिम्मा भएँ असारभरि चाहिँ घर जाने भएँ अनि पन्ध्र दिन एकपल्ट चाहिँ आउनुहोस् जानुहोस् भन्यो सिडिओले ल हुन्छ भनेर गएर खेत क्षेत्र गराएर साउन एक गतेबाटै छालिस साउन एक गतेबाट म पढाउन थालेँ र उसमा म इन्ट्री त्यसरी भयो र अनि इन्ट्री भइसकेपछि त्यो सामुदायिक क्याम्पस त्यो सामुदायिक क्याम्पसमा कति कतिपल्ट त हामीले तलब खान नपाएर कति महिनाका तलब त हामीले त्यहाँ चन्दै हाल्नु परेको छ र एउटा दसैँमा के सम्झना छ भने तलब खान नपाएर बाहिरका टिचरहरूलाई चाहिँ हामीले तलब दिएर खोजखाज गराएर दियौँ साउहरूसँग मागेर अनि जो डोनेसन गर्छु भने मान्छे त्यो तिनी फुलपातीको दिन मात्रै आएर पनि हामीले अलिअलि तलब बाँडेर खाएको यस्तादेखि लिएर विविधहरू छन् र अब अरू चिजहरूभन्दा पनि फेरि त्यो गोर्खा बजारको एउटा परिवेशमा त्यो बेलामा जुन बहुदल आएपछिका त्यो कम्युनिस्ट काङ्ग्रेसहरूको बिचमा एउटा बोलीचाली पनि राम्ररी नहुने परिवेश नेता टाउका टाउकाका नेताहरू मिल्ने तल्लो स्तरमा ती परिवेशहरूमा चाहिँ अलिकति उतार चढावका नचाहिएका झन्झटिला दुःखहरू नचाहिएका उहरू अब श्यामसुन्दर अब जनयुद्ध सुरु भएपछि श्यामसुन्दर मर्ने मा श्यामसुन्दरको हत्या भयो त्योभन्दा अगाडिका अरू भए ती चिजहरूमा चाहिँ अलिकति यस्ता उतार चढावहरू यस्ता टेन्सनका कुराहरू त सामान्य पोलिटिकली सिर्जना गरेका चिजहरू बाहेक अरू त्यस्तो मोहन नारायण सरको छत्रछायामा बस्यो त्यस्ता विधि दुःखहरू चाहिँ भएनन् तर फिनान्सियल्ली चाहिँ तलब बेला खान नपाउने तलब अलि कुरिएर खानुपर्ने तलब खानको लागि विशेष उ गर्नुपर्ने कति महिना चाहिँ वर्षको एकपल्ट एक महिनाको तलब चन्दा हाल्नुपर्ने यी चिजहरू चाहिँ यस्ता तिग्री रहे र पछाडि म क्याम्पस भएपछि त उपदानको व्यवस्था सहितको एउटा विधान बनाएर राखियो अहिले ठिकै छ क्याम्पस अहिले राम्रो छ क्याम्पस हजुर हजुर एउटा म्यानेजमेन्टको स्टुडेन्टको हिसाबले भन्नुहोस् नेपाल लगायत विश्वको अहिलेको यो आर्थिक सङ्कट जुन चलिरहेको छ यसलाई कसरी हेरिनु भएको छ कसरी व्याख्या गर्नुहुन्छ आर्थिक परिपाटीहरूमा चाहिँ म त्यति अलि त्यति एक्सपर्टकै रूपमा मैले व्याख्या गर्न चाहिँ सक्दिनँ इकोनोमिकल्ली म म्यानेजमेन्टको स्टुडेन्ट अर्थशास्त्र मेरो विषयवस्तु नै होइन तथापि मैले बुझेको के हो भने अहिले यो खुला अर्थनीति हजुर यो खुला अर्थनीतिको मैले बुझेको म गलत हुनसक्छु अर्थनीतिको चाहिँ के भने माथिल्लो वर्गको चाहे राज्य होस् चाहे जनता होस् धनी राज्यहरू धनी हुँदै जाने गरिब राज्यहरूको स्रोत साधनहरू उनीहरूले घुमाएर फिरेर चुस्ने त्यस्तै तल्लो स्तरको जनताको कमाईले धनीहरू धनी हुँदै जाने र तल्लो वर्ग गरिब वर्गहरू गरिब हुँदै जाने र यही चिज हामी नेपाल पनि यत्रो रिसोर्सेस हुँदा हुँदै पनि अन्तर्राष्ट्रिय त्यो स्रोत साधनको उसले अन्तर्राष्ट्रिय शोषणका आधारमा यहाँको भएको सम्पत्ति यहाँको भएको राम्रो चिजहरू युरेनियम भएको हुनाले एमसिसी आउन लाग्यो भन्नेदेखि हल्लादेखि लिएर यस्ता चिजहरूदेखि त्यो भएको स्रोत साधनहरू जहाँ उहाँ जाने भनौँ न अब यो देखिन्छ नि त यहाँ भएको जडीबुटीहरू ऊ भाउमा एकदम नोमिनल भाउमा उता जाने उताडी ट्याब्लेट बनाएर महँगो आउने होइन यी चिजहरू यी किसिमले शोषणहरू त्यस्तै गाउँमा पनि एउटा धनीले त्यहाँको जनताहरूलाई सबैलाई गर्ने र हुनेर हुनेहरू झन्हुँदै जाने हुने कन्ट्रीहरू झन्हुँदै जाने र गरिब कन्ट्रीहरू गरिब हुँदै जाने र अनि कम त्यो यो त्यो राज्य पनि जनतामा पनि यही चिजले गर्दाखेरि चाहिँ यो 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 जुन अर्थनीति अहिलेको छ यो आर्थिक प्रणाली अहिलेको जुन छ यो प्रणालीमा सामान्य चेन्ज नआएसम्म
चाहिँ परिस्थिति त्यति सहज किसिमले सहजिँदैन कि यो चाहे श्रीलङ्काको होस् चाहे नेपालको होस् चाहे होस् यताउता गऱ्यो ठुलो राज्यले चाइना र अमेरिका यताउता गऱ्यो चाइना अमेरिका रसा अहिले युक्रेन र उसँग जुधेर अलिकति कमजोर भयो अब चाइना अमेरिका यी दुईवटाको टसल भयो अरू त विचार चेपिहान सुरक्षा साधन जम्मै त्यहीँ गएको छ जापानले अलिअलि गरेका छ जुनले टेक्नोलोजिकल्ली सबै शोषण भएको छ अब तपाईँले ल्यापटप चलाउनु अब जसले अब फेसबुक चलाउनु फेसबुकको पैसा कहाँ गएको छ सिधै उहाँ गएको गएको छ हामीले जुन उपयोग गरेका छौँ उपयोग घुमाएर सबै उतै गएको छ हामी त हामीसँग त केही छैन हाम्रो प्रयोगकर्ता मात्रै भयो हाम्रा परिवारका सदस्यले गएर उहाँ कमाएर लिएर आयो त्यो पानी जस्तै भयो हिमालबाट नदी निस्क्यो समुद्रमा गयो पानी भाफ भएर उडेर आयो फेरि ठोकेर पानी भएर फेरि उयो भयो यही पनि यही च्यानल भएको छ यो यो प्रणालीमै यो चिज रहेको छ यसमा खासै परिवर्तन हुन सकेन भने खासै त्यति विधि तात्विक असर हुन्न होला एउटा राज्यले अलिकति टेक्निकल्ली अर्को राज्यसँग गएर टेक्निकल्ली विकास गर्ने अर्कोले अलिकति विकास गर्ने यी चिजहरू हिजो गरिब भएको मान्छे अरब गएर कमाएर ल्याएर अलिकति बनेर बस्ने उनी फेरि धनाध्यसँग पार्टनरसिप गर्न सक्ने यी चिजहरू अर्का कुरा भए होइन त्यो अलि हुने खानेसँग पार्टनरसिप गर्नु भने ऊ पनि माथि जाने हुने भए तर अर्को भाइ चाहिँ ऊ डल्लिरहने यी चिजहरू र यो यो अर्थ प्रणालीमा केही चिजहरूमा अलिकति सुधार हुनुपर्छ यही यही चिजलाई नै हामीले अलिअलि गरेर हिजो मार्क्सको कम्युनिजम भनेर हामी कम्युनिस्ट र वामपन्थी अहिले कम्युनिस्ट नै भन्न छोडेँ मैले त वामपन्थी भन्ने चिजमा मात्रै आएर चाहिँ यो चाहिँ वामपन्थी हुनमा ठिकै लाग्छ भन्नमा भन्ने चिजमा चाहिँ आएर बसेका कारण त्यो हजुर अहिले जुन नेपालका युवाहरू युवावर्गहरूको चाहिँ विदेशमा वैदेशिक जुन पलायनता छ शिक्षाको नाउँमा रोजगारीको नाउँमा यो आकर्षणलाई कम गर्न के गर्नु पर्ला साँच्चै भन्ने होइन अघि नै भने जस्तो राजनीति इमान्दार राजनीति हुनु पऱ्यो विकासको लागि पूर्वाधारहरू तयार पार्नु पऱ्यो नेपाल जस्तो राज्यमा हाम्रो यहाँ भएको स्रोत साधनहरूलाई उपयोग गर्नलाई यहाँ टुरिज्म जडीबुटी र टुरिज्म र कृषिमा जडीबुटी पनि पर्छ भनौँ न अब त्यो टुरिज्म र जडीबुटी यसलाई साथसाथै लगेर इको टुरिज्म अथवा भन्दा पनि एग्रो टुरिज्मलाई लिएर त्यो किसिमको योग्य मान्छेहरूले त्यो किसिमको प्लानिङ गरेर राज्यको रिसोर्सेसहरू त्यो टाइपले लान सक्यो र करप्सनलाई कम गर्न सक्यो भने चाहिँ केही हुन्छ अब यहाँनिर चिज जताडी तताडी आएर ठोकिन्छ राजनीतिमै ठोकिन्छ त्यो प्लानिङ गर्नलाई पनि योग्य मान्छेलाई जिम्मा नदिएर मेरो मान्छेलाई दिनुपर्छ क्या पोलिटिसियनले अनि एउटा राजनीति नेताको भाषण सुधेपछि अरूले केही जाने होइन मैले मात्रै जाने छु भने जस्तो लाग्छ भन्छ क्या हाम्रो यहाँ तर जान्न केही जाने होइन आच्छिङ गर्दा कोरोना लाग्दाखेरि बेसार पानी खाने भने पनि म जान्ने भएर भनेदेखि लिएर एउटा उदाहरण एउटा पार्टीको एउटा ठुलो नेतामा लक्षित भयो होला तथा सबैमा यही हो चिज मैले जानेको छु अरू कसैले जाने होइन त्यो विद्वान भने त्यसले के बुझाएको छैन मेरै मान्छेले जाने होइन हाम्राले जाने होइन यथार्थ हो हाम्राले जाने होइन जसले ताली पल्टाउँछ उसैले ठाउँमा पुर्याएको छ योग्य मान्छेलाई लगेको छैन योग्य मान्छेलाई लगेर त्यो प्लानिङमा पनि योग्य मान्छे एग्री टुरिज्मको बेस बनाएर प्लानिङ बनाएर त्यो अनुसारको रिसोर्सेसहरू हालेर हाम्रा नभएर अलिअलि कृषिमा दिएको अनुदान पनि झोले अन्दा हाम्रो मान्छे नभए पाउँदैन हाम्रो नभए पाउँदैन अर्काले काम गर्नेले पाउँदैन झोलेले पाएछ अनुदान लगो भोलिपल्ट फर्म त बन्द छ चलेन घाटा पऱ्यो भने चढ्छ अनुदान नखा हुन्छ अलिअलि चले अब गरिरहेको मान्छेले चाहिँ पा छैन फेरि त्यसले फर्म लिए फर्म त फर्म भर्नै जान्दैन बिचरा त्यसले त्यो जुन काम गरिरहन्छ जो काम गरिरहन्छ त्यसले फर्म भर्नै जान्दैन फर्म भरे पनि भन्न जान सक्दैन अनि उसलाई त्यो नेताले चिन्दैन अनि त्यसले त्यसको फर्म पढेर ए कहाँको मान्छे हो भनेर कसले बुझिदिने र ए त्यो त हाम्रो गाउँको मान्छे रहेछ त्यसलाई पारिदिनु पऱ्यो हाम्रो मान्छे रहेछ भन्ने ठाँपो हुन्छ कुनै पनि नेताले नचिने त लुतुलुतु काम गरेरलाई कसले पारिदिने अब यही चिजमा चेन्ज आउनुपर्छ एउटा योग्य मान्छे योग्य ठाउँमा हुनुपर्छ प्लानिङ गर्दादेखि इम्प्लिमेन्टेसन सम्बन्धमा अनि करप्सनको परिवेश नरहनुपर्छ करप्सन रोक्नलाई त मलाई त यहाँ बाह्रवटा यो ओम्नी काण्ड फाइल खोल्नुपर्छ भन्ने नै लाग्दैन साँच्चै इमान्दारितापूर्वक एउटा स्ट्रङ ऊ बनाउने र सम्पत्ति शुद्धिकरणको नाममा चाहिँ सबैको चाहिँ सम्पत्ति छानबिन गर्ने
स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गरिदिने बर जेल पनि नहाल्दिन् तिनीहरूलाई जेल किन हाल्नु पऱ्यो हेरि विचार हजुर राष्ट्रियकरण गर्दै सैनिक गरिखा भनेर छोडिदिने हजुर किन जेल हाल्नु पऱ्यो किन रिस हाल्नु पऱ्यो उसले त उसलाई ठोक्ने उसले उसलाई ठोक्ने उसले उसलाई ठोक्ने कसैलाई पनि गर्न सक्ने हजुर ऊ आए अर्को पार्टीको आयो भने चाहिँ नि प्रचण्ड के अरे लडाकुको भनेर भन्ने ऊ आयो भने गिरिजबन्धु भन्ने ऊ आयो भने ऊ भन्ने अनि सबैका एउटा एउटा झ्याङ्ला छन् अनि कसले कसलाई के गर्ने अनि चाम्चो गर्ने भन्ने अनि मिलेर खाने यसो गर्ने भन्दा मिलेर खाऊँ भन्नेमा पुग्ने हजुरको यो अमूल्य समय अनि जानकारीको लागि विशेष धन्यवाद दिलीप सर हस् मेरो पनि धन्यवाद तपाईँहरूले जुन एउटा तपाईँहरूको पपुलर मिडियामा मलाई सामान्य एउटा समाजसेवामा सामान्य रूपले आफ्नो जीवनयापन गरिरहेर बसेको मान्छेलाई जुन सम्झिएर बोलाएर यो चिजहरू आज मलाई यति चिजहरू आफ्ना कुराहरू केही राख्न दिनुभयो मैले विषयवस्तुहरू त्यति गहनतासत राख्न नसके सकिनँ होला यसको लागि सबै तपाईँहरू र दर्शकहरू सबैमा क्षमा चाहन्छु भन्दै यहाँलाई पुनः धन्यवादका साथ म बिदा हुन्छु धन्यवाद दर्शकवृन्द हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्णमा धन्यवाद भन्दै म दामोदर भट्ट लगायत हाम्रो युनिट बिदा हुन चाहन्छौँ धन्यवाद